विश्वकै प्रसिद्ध आदिप्रयाग देवघाट धाम में स्थित हरिहर संन्यास आश्रम द्वारा संचालित सामाजिक संजाल यूट्यूब चैनल एवं फेसबुक पेजबाट हजुरहरू जीवनोपयोगी कहानी सुनिरहनु भएको छ। सुरुदेखि अन्तसम्म सुनिदिनुहोला र प्रतिक्रिया दिनुहोला। सम्पूर्ण प्राणीहरूको यही अपेक्षा हुन्छ, येन केन प्रकारेण मलाई सुख मिलोस्, दुःख नहोस्। सुखम मे स्यात् दुःखम मा भूत्। अब त्यो अभिलषित सुखलाई प्राप्त गर्नको लागि अत्यन्त उपयोगी साधन के हो भन्ने जिज्ञासा हुन सक्छ। कसरी सुख प्राप्त गर्ने भन्ने यो जिज्ञासा भएछमा भगवान शंकराचार्यले पनि उद्घोष गर्नुभएको छ। मोक्ष साधन सामग्र्यां भक्तिरेव गरीयसी। मोक्षका धेरै साधनहरू छन्, सामग्रीहरू छन्। ती सामग्रीहरू मध्येमा सर्वश्रेष्ठ साधन हो भक्ति। भक्तिको माध्यमले नै सच्चित आनंद स्वरूप परमात्मा को अनुभूति हुन सक्छ, परमात्मा को साक्षात्कार हुन सक्छ, स्वस्वरूप को अनुभूति हुन सक्छ। अनि त्यो अभिलषित सुखलाई प्राप्त गर्न सकिन्छ। यसमा शास्त्रमा धेरै दृष्टान्तहरू छन्। प्रसंग आउँछ, व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का। कुब्जाया कमनीय रूपमधिकं किं तत्सुदाम्नो धनम्। का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषम्। भक्त्या तुष्यति केवलं न च गुणैर् भक्ति प्रियो माधव। अर्थात सच्चित आनंद स्वरूप परमात्मा को अनुभूति गर्नको लागि, सुखलाई प्राप्त गर्नको लागि कुनै राम्रो आचरणको पनि आवश्यकता हुँदैन। भक्त सज्जनहरू, हजुरहरूले सुनिरहनु भएको छ कथा व्याधाको। त्यो व्याधाको कुनै पनि राम्रो आचरण थिएन। उसले निर्बोध प्राणीहरूलाई मारेर आफ्नो आजीविका चलाउने गर्थ्यो। असंख्य प्राणीहरूको उसले हत्या गर्यो। त्यही पनि शिवरात्रिको शुभ अवसरमा अज्ञात रूपले भगवान शिवलिंगमाथि बेलुपत्र चढाएको प्रभावले रात्रिमा नजानिकन जागरण बसेको प्रभावले त्यो व्याधाको आचरणबाट भगवान प्रसन्न हुनुभयो। राम्रो आचरणको पनि आवश्यकता हुन्छ भन्ने छैन। व्याधस्याचरणम, ठीक छ, राम्रो आचरणको आवश्यकता हुँदैन भने जो यौवन छ, स्वस्थ छ, मस्त छ, सुन्दर छ, त्यसैलाई परमात्माको प्राप्ति हुन्छ होला भन्ने जिज्ञासा हुन सक्छ। त्यो पनि हैन। ध्रुवस्य च वयो, ध्रुवको कुन उमेर थियो, वय थियो। 5 सालका ध्रुवले दृढ निश्चय गरे, आफ्नो लक्ष्यलाई प्राप्त गर्ने अभिलाषा गरेर गुरुदेव नारदजीले दिएको मन्त्रलाई जप्दै 5 वर्षको उमेरमा भगवानको साक्षात्कार गर्न सफल भए। त्यसकारण कुनै यौवनको पनि आवश्यकता छैन। ठीक छ, आचरणको आवश्यकता छैन, यौवनको आवश्यकता छैन भने जो व्यक्ति विद्वान छ, शास्त्रको अध्ययन गरेको छ, त्यही व्यक्तिले परमात्माको अनुभूति गर्न सक्छ भन्न सकिन्छ। यस्तो जिज्ञासा हुन सक्छ। त्यो पनि हैन। विद्या गजेन्द्रस्य का। त्यो गजेन्द्रले कुन विश्वविद्यालयमा गएर अध्ययन गरेको थियो, कुन डिग्री लिएको थियो। केवल अनन्य भावले परमात्माको नाम संकीर्तन गरेर स्मरण गर्नाले, पुकार गर्नाले मात्रै भगवान आफ्नो वाहन गरुडलाई पनि छोडेर, मुकुट पनि हुँ छोडेर दौडिँदै उद्धार गर्नको लागि आउनु। अर्थात
आचरणको पनि आवश्यकता छैन, कुनै यौवनको पनि आवश्यकता छैन, अनि विद्याको पनि अभिलाषा गर्नुहुन्न भगवानले। ठिक छ, त्यसो भए रूपको अभिलाषा गर्नुहुन्छ होला भन्ने जिज्ञासा हुँदा त्यो पनि हुँदैन। कुब्जाया कमनीय रूपमधिकम, कुब्जाको के राम्रो आकर्षण गर्ने रूप थियो र। कति ठाउँबाट टेढी त्यस्तै कुब्जामाथि पनि भगवान प्रसन्न हुनु। कुब्जाया कमनीय रूपमधिकम किम तत् सुदाम्नो धनम। ठिक छ, रूपको आवश्यकता छैन भने जो धनवान छन्, जससँग धन छ, सम्पत्ति छ, त्यस्ता व्यक्तिलाई परमात्माको साक्षात्कार हुन्छ भन्ने पनि होइन। सुदामाको घरमा के धन थियो? लगाउने कपडा थिएन, खाने अन्न थिएन, त्यो पनि सुदामालाई भगवानको साक्षात्कार भयो। राम्रो रूपको पनि आवश्यकता छैन, धनको पनि आवश्यकता छैन। ठिक छ, त्यसो भए जो ब्राह्मण कुलमा जन्मेको होस्, उच्च कुलमा जन्मेको होस्, त्यस्तो व्यक्तिलाई परमात्माको प्राप्ति हुन्छ होला भन्ने जिज्ञासा हुन सक्छ, त्यो पनि होइन। का जाति विदुरस्य यादवपते उग्रस्य किम पौरुषम। विदुरको कुन जाति थियो? विदुरजी दासी पुत्र हुनुहुन्थ्यो, तैपनि भगवान विदुरजीमाथि प्रसन्न हुनुभयो, दर्शन दिनुभयो। विदुरजीको घरमा गएर विदुरानीले बनाएको बेथुएको साग र सुखा रोटी खानुभयो। यहाँसम्म कि भावमा प्रभावित भएर विदुरानीले केरा खुवाए, भगवानलाई भोग लगाए भन्दा केरा राखेर केराका बोक्रा खुवाउँदा पनि भगवान प्रसन्न भएर आनन्दित भएर खानुभयो। सम्पूर्ण विश्वको सृष्टि स्थिति लयकर्ता परमात्मालाई केरा दिनु, केराको बोक्रो दिनुमा के अन्तर पर्थ्यो र उहाँकै हो, केही दिए पनि उहाँ प्रसन्न हुनुहुन्छ। त्यसकारण कुनै जातिको पनि अपेक्षा हुँदैन। का जाति विदुरस्य यादवपते उग्रस्य किम पौरुषम। ठिक छ, जातिको अपेक्षा छैन भने व्यक्ति पुरुषार्थी हुनुपर्छ, सशक्त हुनुपर्छ, समर्थ हुनुपर्छ, त्यो व्यक्तिलाई परमात्माको प्राप्ति हुन्छ भन्ने कुरो पनि होइन। हेर्नुहोस् त, उग्रसेन कंसको पिता उग्रसेनलाई कंसले आफ्नै कारागारमा थुनेर राखेको थियो। के पुरुषार्थ थियो उग्रसेनको? तैपनि उग्रसेनलाई परमात्माले दर्शन दिनुभयो। अर्थात् हेर्नुहोस्, आचरणको पनि आवश्यकता छैन, कुनै यौवनको पनि आवश्यकता छैन, विद्याको पनि आवश्यकता छैन, रूपको पनि आवश्यकता छैन, विद्याको पनि आवश्यकता छैन, जातिको पनि आवश्यकता छैन, अनि धनको पनि आवश्यकता छैन परमात्मालाई प्राप्ति गर्नको लागि। त्यो परमात्मा कसरी प्राप्त हुनुहुन्छ त? हामीहरू त यिनै साधनहरू मध्येमा कुनै साधनलाई खोजेर दौडिरहेका छौँ परमात्मालाई प्राप्त गर्नको लागि। अन्तिम साधन छ भक्त्या तुष्यति केवलम न च गुणैर भक्ति प्रियो माधव। अरू जति पनि साधन हुन्, ती साधनको कुनै पनि उपयोगिता छैन। केवल भक्ति नभएसम्म परमात्माको प्राप्ति हुन सक्दैन। त्यसकारण भक्ति नै के हो? सर्वश्रेष्ठ साधन हो। भक्तिको माध्यमले नै परमात्मालाई प्राप्त गर्न सकिन्छ भन्ने यो यहाँबाट अथवा यो श्लोकबाट, यो कहानीबाट बोध हुन्छ। यति मात्र नभएर भगवानले पनि स्वयं भन्नुभएको छ देवर्षि नारदजीलाई। एक पटक देवर्षि नारदजी भगवानको दर्शन गर्नको लागि स्वर्ग, मर्त्य, पाताल सम्पूर्ण ठाउँमा दौडिनु, भाग्नु। कहीँ पनि परमात्माको दर्शन भएन। नभएपछि निराश भएर फर्किँदै हुनुहुन्थ्यो। त्यही अवस्थामा भगवानको दर्शन भयो र भगवानलाई सोध्नुहुन्छ देवर्षि नारदजीले, भगवान म हजुरको दर्शन गर्नको लागि कहाँ गइन? कुनै पनि ठाउँ यस्तो छैन म हजुरलाई खोज्नको लागि गइन, तर परमात्माको हजुरको दर्शन मलाई भएन। यो बताउनुहोस् आजभोलि हजुर कहाँ बस्नुहुन्छ? हजुरको स्थायी ठेगाना कहाँ हो? यदि मलाई हजुरको दर्शन गर्ने अभिलाषा भयो भने म कहाँ आऊँ, कहाँ जाऊँ भन्दा भगवान भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनां मानसेन वा मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। देवर्षि नारद, म वैकुण्ठमा पनि बस्दिनँ, ठुला ठुला योगीहरूको, मुनिहरूको, अमलात्मा विमलात्माहरूको हृदयमा पनि बस्दिनँ, परन्तु सामान्य केही पनि जानेका छैनन्, अनपढ छन्, अबोध छन्, अनन्य भावले
मेरो भक्ति गर्छन् भने तिनै भक्तको हृदयमा म आएर बस्ने गर्छु। मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मेरो भजन संकीर्तन नामस्मरण जहाँ हुन्छ म त्यहीँ आएर बस्छु भनेर भगवानले साक्षात् देवर्षि नारदजीलाई भन्नुभएको छ। त्यसकारण भक्त सज्जनहरू, हामीहरू पनि त्यो अभिलषित सुखलाई प्राप्त गर्न चाहन्छौँ, सच्चित आनन्द स्वरूप परमात्माको अनुभूति गर्न चाहन्छौँ, साक्षात्कार गर्न चाहन्छौँ भने केवल भक्ति, एक भक्तिले मात्रै परमात्माको प्राप्ति हुन सक्छ। त्यसकारण अनन्य भावले परमात्माको भक्ति गर्यौँ भने हामीहरूको जीवन सार्थक हुन्छ, यसमा कुनै पनि सन्देह छैन। हरि ओम।